आज हामी त्यही अगाडिको क्लासमा डिस्कस गरेको कुरालाई कन्टिन्यू गर्छौँ है। पोलिट्रोपिक मोडेल फर न्युट्रन स्टार लास्ट टाइम हामीले एउटा सिम्पल यो पोलिट्रोपिक इन्डेक्स 1.5 बाट 1 राखेर डिस्कस गरेका थियौँ र केही डिस्कन्टिन्युटीहरू देखाएको थियौँ त्यहाँ है। हामीले हाइड्रोस्ट्याटिक इक्विलिब्रियम मास कन्टिन्युटी रिलेसन युज गरेर त्यसलाई इन्टिग्रेट गरेर केही प्रोफाइलहरू मास प्रोफाइल, डेन्सिटी प्रोफाइल, प्रेसर प्रोफाइलहरू लेखेका थियौँ है। त्यही नै कुरालाई अलि एक्सटेन्ड गर्छौँ। त्यो एउटा खालको थ्योरेटिकल डिस्कसन जस्तो थियो। लास्ट क्लासमा हामीले यसरी न्युट्रोन ड्रिपलाई डिस्कस गऱ्यौँ। वाट इज द मिनिङ अफ न्युट्रोन ड्रिप एन्ड वाट इज हाउ डेन्सिटी क्यान create a situation in which Fermi energy is so high that it exceeds the rest mass energy of electron with some additional energy that supports one nuclear reactions, and due to this nuclear reaction, electron prefer to go through the nuclear reactions by combining proton. This is called neutron drip. This is because of the density, very high density of the medium, very high density of this star. त्यो हामीले अगाडि डिस्कस गरेका थियौँ है। त्यस पछाडि हामीले लिनियम डिफरेन्शियल इक्वेसनको जनरल सल्युसनमा हामीले यो यसको भ्यालु पहिले सुरुमा हामीले 1.5 राखेका थियौँ, जसले गरेर व्हाइट ड्वार्फलाई मोडल गरेका थियौँ। 1.5 भनेको लो डेन्सिटीको लागि हो। डेन्सिटी बढाउनलाई इन्डेक्सको भ्यालु डिक्रिज गर्नुपर्छ, त्यसैले हामीले 1.5 बाट 1 को 1 राखेर यस्तो खालको डिस्कसन आएको थियो है। So this is for n equals to 1. So mass profile is found to be exponentially increasing with r square, but pressure and density profile shows a different behavior. It has two components, dependent components with r. The first component is proportional to 1 upon r square. Second is similar to mass profile. So at very small distance, this component dominates, and at large distance, this component begins to dominate. This is for very small distance. So this is for density profile. This is 1 upon r, and here you have 1 upon r square. So this is very sharp. So यसै गरी हामीले डिस्कस गरेका थियौँ तीनटै प्रोफाइललाई। यसरी सेन्टर रिजनमा, भेरी सेन्टर रिजनमा मास थोरै भए पनि प्रेसर र डेन्सिटी हाई हुन्छ, र सेन्टरबाट थोरै अगाडि बढ्ने बित्तिकै न्युट्रन स्टारको सेन्टर रिजनबाट अनि त्यो सार्पली डिक्रिज हुँदै जान्छ, र पर्टिकुलर पोजिसनमा गएपछि फेरि अर्को टर्मले डोमिनेट गर्न थालेपछि पर्टिकुलर पोजिसन डिपेन्ड्स अन द साइज अफ द or the radius of the neutron star. So particular position is different for different stars. So what is the importance of that particular position? Why this sort of discontinuity is found? So there should be some sort of equilibrium between both regions. There should be some connections between both regions through this discontinuity. त्यसलाई mathematically भन्दा theoretically कनेक्ट गर्ने कुराहरू हुनु पर्यो। किन चाहिँ मास थोरै हुँदा पनि प्रेसर एक्सेसिभली हाई भयो सेन्टर रिजनमा, प्रेसर सार्प इन्क्रिज किन भयो, डेन्सिटी भन्दा सार्प इन्क्रिज किन भयो, यसलाई इन्टरप्रेट गर्न धेरै खोजे। इन्टरप्रिटेसन डिफ्रेन्ट वेमा इन्टरप्रिटेसन आयो 1975 1980s को बेलामा। तर त्यस्ता इन्टरप्रिटेसनहरूलाई अब्जर्भेसनको थ्रुबाट अथवा एक्सपेरिमेन्टबाट पनि, केही एक्सपेरिमेन्टबाट पनि भएको थियो, पर्फर्म गरेको थियो, अहिले पनि पर्फर्म गरिन्छ, हाई म्याग्नेटिक फिल्ड क्रिएट गरेर, डेन्स इन्भाइरोमेन्ट क्रिएट गरेर यो कुरालाई, यो डिस्कन्टिन्युटी रिजनलाई भेरिफाई गर्न एक्सपेरिमेन्टली सकेन है। र के भनियो भने त्यहाँ न्युट्रन स्टारभित्र डिस्कन्टिन्युटी, सार्प डिस्कन्टिन्युटी हुने रिजन हुँदैन, त्यहाँ कन्टिन्युटी नै हुन्छ त्यहाँ। अनि त्यसैले त्यो अर्को मोडेलतिर जान खोजियो है। अब यो कन्टिन्युटी 1 मा राख्दाखेरि त्यस्तो खालको डिस्कन्टिन्युटी आयो। 1 भन्दा डिक्रिज गर्दाखेरि सपोज 0.99, 0.9, 0.8 डिक्रिज गर्दै गर्दै 0.5 सम्म पुग्दा के होला, जति n को भ्यालु जति राखे पनि हाम्रो प्रोसेस चाहिँ उयो हो। मैं पहिले यहाँ जनरल प्रोसेस लेख्न खोजे है। सो यु शुड स्टार्ट, मेथड इज द सेम टु फाइन्ड द प्रोफाइल, whatever the value of n, जति भ्यालु दिए पनि हामीले
यही प्रोसेस युज गर्ने जुन अगाडि पनि हामीले युज गरेका थियौँ है. सो you have to begin from this equation. Pressure is proportional to density to the power this gamma. Gamma is defined in terms of polytropic index. So first you have to set value of n. Means questions मा सोधे आउन सक्छ अथवा चाहिँ discussion what will happen if you have a n value in between 0.5 and 0.6 or 6 and 7 त्यस्तो खालको हुन सक्छ जे भए पनि हामीले n को भ्यालु राख्ने एउटा इक्वेसन आउँछ पावर एउटा पोलिनोमियल इक्वेसन आउँछ त्यसपछि त्यसलाई डिफरेन्शिएट गर्ने put the value of polytropic index whatever the value and differentiate it differentiate गरिसकेपछि dp by dr भनेको hydrostatic equilibrium हो so you have to use this relation hydrostatic equilibrium. Okay, so you have differentiation form and you have to equate that equation by minus gm rho by r square, then you need to integrate it. त्यसपछि हामी integrate गर्छौं है. integrate गरिसकेपछि हामीले के पाउँछौं भने डेन्सिटी को एक्सप्रेसन पाउँछौं. सबभन्दा पहिले डेन्सिटी एज अ फंक्शन अफ m and r पाउँछौं है. यो m लाई फेरि फर्दर हामीले integrate गर्नुपर्ने हुन्छ. पहिले त r मै गर्छौं, r कै भेरिएबलमा गर्छौं है. So integrate it and find the expression for density. So you should remember density is not only a function of r, it is also a function of m because m depends upon r. So this is r, this is also r, this depends upon r. So and again after finding density थाहा भइसकेपछि density यहाँ राख्न सकियो. You know mass continuity relation, so you have to substitute density from here or from hydrostatic equilibrium or from linear differential equation. You have differentiate it and then again integrate it and you have expression for density and you substitute density here. So if you substitute density here, density is a function of r. You have to find out mass profile here. Now you need to integrate it. Now you again integrate it, and what you found is you found expression for mass which depends upon r only. This is called mass profile. This is the first expression that you found. You have started from linear and differential equation. So difference relation between pressure and density. Okay. And then you have expression for mass. And then you can substitute this profile or you need to substitute this mass profile in the previous relations in which you have expression for density. अगाडिको एक्सप्रेसनमा हामीले मास राखिदियौ भने फेरि यो density as a function of r आउँछ, mass eliminate हुन्छ है. So you have mass profile and density profile. If you have density profile, you can substitute it in your first equation. First मा हामीले linear relation बाट सुरु गरेका थियौ, pressure or density relation. You can find pressure profile. So in this way, you can find mass profile, density profile, and pressure profile very easily. You have to integrate twice, and you have to differentiate once, and you have to rearrange. You have to eliminate other parameter other than r. r भन्दा बाहेकको प्यारामिटरलाई अरु प्यारामिटरलाई eliminate गरेर हामी लेख्छौं है. So this is the simple way. You should start from linear relation, apply hydrostatic equilibrium, apply mass continuity relation, and then find expression for mass profile at first, and then substitute this in previous relations to find the density profile, and again to find the pressure profile. So this is the way. This is the way through which you can calculate three profiles, particularly for your that polytropic index. Whatever the value of polytropic index, you can calculate it. Okay. So now I move to अब यो कुरा तपाईहरु आफै गर्न सक्नुहुन्छ. Let's say you have substituted 0.5. 0.5 राख्ने बित्तिकै n plus 1 by n छ, n भनेको 0.5 हुने हो, n plus 1 1.5 हुने हो. 1.5 by 0.5 भनेको तपाईको डेन्सिटी को पावर 3 भएर आउँछ. So you have your first equation is like this: pressure equals to pressure is proportional to density q.
त्यसपछि त्यसलाई डिफ्रेन्सिएट गर्ने हाइड्रोस्ट्याटिक इक्विलिब्रियममा राख्ने अनि फेरि इन्टिग्रेट गर्ने फेरि त्यसलाई मास कन्टिन्युटी रिलेसनमा राख्ने फेरि इन्टिग्रेट गर्ने अल्टिमेटली मास प्रोफाइल आउँछ र माथि फेरि जाने सब्स्टिट्युट गर्दै जाने ओके सो इफ यु युज दिस भ्यालु यु गेट मास प्रोफाइल एज this 32 pi square g this is constant divided by 75 k this is proportionality constant between mass between pressure and density okay so mass is proportional to r to the power 5 you get this and you substitute this in mass continuity relation and you find density profile there um, you have relation previous relation. So after substituting mass profile, you get density profile. So density profile is found to be proportional to r square. अब यहाँ हेरौँ यसले के भन्छ भने r को भ्यालु बढ्दै गयो भने स्टारको सेन्टर रिजनबाट माथि बढ्दै गयो भने मास बढ्दै जान्छ यसको मतलब अगाडिको जुन हामीले 1 राखेर जे आएको थियो नि त्यहाँ एक्सपोनेन्शियल थियो है एक्सपोनेन्शियल r स्क्वायर थियो यसको मतलब सेन्टर रिजन खोक्रो हुन्छ r बढ्दै गयो भने मास बढ्दा पाइन्छ यसले त्यो भन्छ है डेन्सिटीले पनि त्यही भन्छ त डेन्सिटीले के भन्छ भने यो चाहिँ शार्पली मासहरु धेरै मास ठेलिएर सर्फेसमा जान्छन् स्ट्रङ डिपेन्डेन्स छ फिफ्थ अर्डर पोलिनोमियल छ r को भ्यालु थोरै भयो भने पनि यसको भ्यालु एकदमै धेरै हुन्छ है डेन्सिटी चाहिँ सेकेन्ड अर्डर पोलिनोमियलको किसिमले जान्छ भनेको डेन्सिटी डिस्ट्रिब्युसन चाहिँ इन्क्रिज हुँदै जान्छ तर इन्क्रिजको रेट चाहिँ इन्क्रिज चाहिँ मास जस्तो हुँदैन यसको मतलब भित्र पनि मटेरियलहरु हुन्छ भित्र के मटेरियल हुन्छ डिजेनरेट न्यूट्रनहरु त माथि गयो हार्ड स्फियर जस्तो बन्यो त्यो बाहेक अरु मटेरियलहरुले गरेर डेन्सिटी कन्ट्रिब्युट गर्छ होला त्यो हामी पछि डिस्कस गर्छौं ओके सो अगेन इफ यु सब्स्टिट्युट दिस प्रोफाइल इन योर इक्वेसन फर्स्ट यु गेट pressure profile as this is constant so pressure profile is proportional to r to the power 6 यसको मतलब प्रेसर मास भन्दा पनि बढ्ता हुने भयो यसको मतलब प्रेसर एक्सर्ट गर्ने मटेरियल्सहरु अथवा ग्यासेसहरु अथवा न्यूक्लियोन्सहरु सरफेसमै हुन्छ अथवा एक्सट्रिमली थिन सरफेसमा बाहिरपट्टि नै हुन्छ भित्र खोक्रो हुन्छ यसको मतलब त्यहाँनिरले एक्सर्ट गर्ने त्यहाँको प्रेसर भनेको डिजेनेसी प्रेसर एक्सर्टेड बाइ न्यूट्रन्स न्यूट्रन डिजेनेटी प्रेसरले डोमिनेट गरे हुन्छ यो प्रेसरलाई अरु पार्ट पनि हुन्छ okay so if you plot it यसलाई प्लट गर्दिए भने हामी पाउँछौँ यो r5 भनेको यो ग्रीन भएर राखे प्रेसर r6 छ त्यसैले यो भन्दा बढ्ता सार्पली इन्क्रिज हुने यसरी बनाउनु पर्यो त्यस्तै डेन्सिटी प्रोपोर्सनल टु r स्क्वायर डेन्सिटी रिलेटिभली तल आउने ओके अब यसलाई डिस्कस गर्दाखेरि यसरी कोरको क्रस सेक्सनलाई काट्यौं भने कसरी इन्टरप्रेट गरेछ त्यसलाई मैले ब्रिफली यहाँले भन्छु मात्रै यो सेन्टर रिजन जुन छ त्यहाँ नि खोक्रो जस्तो भनेको छ नि त खोक्रो भए पनि त्यहाँ डेन्सिटी चाहिँ छ थोरै केही मटेरियलहरु छ त्यो के छ भन्दा त्यसलाई यो अब्जर्भेसनल एभिडेन्सेसहरु के पाइएको छ भने केही चार्ज्ड फर्म्युन्सहरु पनि पल्सारबाट रोटेटिङ न्यूट्रन स्टारबाट बाहिर निस्किरहेको हुन्छ चार्ज फर्म्युन्सहरु sorry hyperons niskira huncha so probably this region density of this region is because of charged hyperon भनेर पहिले हाइपोथेसिस राखियो है त्यसपछि यो एकदमै बाहिरको रिजनमा त डेन्सिटी हाई हुन्छ न्यूट्रन हुन्छ डिजेनरेट न्यूट्रन हुन्छ सलिड डिजेनरेट न्यूट्रन हुन्छ एकदमै डेन्सिटी हाई हुन्छ एक्सेसिभली हाई अगाडि हामीले लेखेका थियौं इभन न्यूट्रन ड्रिपमा पनि डेन्सिटी 10 to the 12 मा जानु पर्थ्यो यहाँ त अझै 10 to the 14 को अर्डरमा हुन्छ एसआई युनिटमा है केजी पर मिटर क्यूब त्यसपछाडीको यो रिजन जुन छ जहाँनिर डेन्सिटी पनि हुन्छ प्रेसर पनि हाई हुन्छ है मास चाहिँ थोरै हुन्छ मास धेरै मास चाहिँ बाहिरपट्टि हो यो रिजनमा के हुन्छ भनेर थ्योरेटिकली सुरुमा धेरै पहिलेदेखि नै राखिएको हो यो पुरानो प्रिभियस मोडल जुन हामी लास्ट टाइम डिस्कस गरेको थियौं त्यसमा पनि सुपर फ्लुइड न्यूट्रन हुन्छ भनेर भनिएको थियो सुपर फ्लुइड प्रोपर्टिज जुन छ जसमा जुन सेकेन्ड अर्डरको फेज ट्रान्जिसन भएर जाने कुरा छ यसलाई म यस पछाडी हामी एनर्जी ट्रान्सफरमा जान्छौं अनि त्यसपछि हामी र्यान्डम वाकको बीचमा एनर्जी ट्रान्सफरमा दुईटा क्लास गर्छौं त्यसमा म डिस्कस गर्छु नर्मल फ्लुइड र सुपर फ्लुइडमा के फरक छ तपाईहरुले क्यूएफटी मा सुपर फ्लुइडको कुराहरु पढ्नुहुन्छ
त्यति धेरै डिस्कस गर्न जरुरी हुँदैन तर जुन खालको मोसन हुन्छ नि सुपर फ्लुइडको ल्यामिनर र टर्बुलेन्ट मोसन बाहेक अर्को खालको मोसन हुन्छ बल्की बिहेभियर हुन्छ त्यो म केही एक्सप्रेसनहरु राखेर डिस्कस गर्छु है ओके यसरी डिस्कस गरियो if n equals to 0.5 you have a you remove discontinuity. There is no discontinuity. Continuously increases, continuously, all profile continuously increases. So at least you removed your discontinuity that you found when you have substituted n equals to 1. So, and this is proposed, this is hypothesized by theoreticians. Probably at the core part, there should be hyperons, energetic hyperons. And of course, other regions should contain. You मैले last time में discuss गरेको थिएँ. अलिकति मैले एउटा sentence यहाँ add गरेर फेरि राखेँ slide लाई है. Okay, discontinuity remove भयो 0.5 मा जाँदा discontinuity remove भयो. 1 मा discontinuity थियो, पहिले decrease हुन्थ्यो अनि increase हुन्थ्यो. मास बाहेक अरु प्रोफाइलहरुमा. Okay, अब हामीलाई के थाहा छ भने सबै स्टारहरु सुरुमा ठुलो हुन्छन् डेन्सिटी लो हुन्छ तिनीहरु नै कम्प्रेस हुँदै हुँदै एक्सट्रिमली एक्स्ट्राअर्डिनरी डेन्स भएर व्हाइट ड्वार्फ अथवा न्यूट्रन स्टार अथवा कम्प्याक्ट सिस्टमको अरु स्टारहरु म्याग्नेटोरहरु तिनीहरु बन्ने हुन् पल्सारहरु स्टार सो ठुलो हुँदाखेरि स्टारलाई सपोर्ट गर्ने चाहिँ एंगुलर मोमेन्टम हुन्छ स्टार इज सपोर्टेड बाइ एंगुलर मोमेन्टम ओके सो हाउ स्टार obtain एंगुलर मोमेन्टम there are thousands and thousands or millions and millions, trillions and trillions of stars in a galaxy. Galaxy also rotates. So galaxy also possesses angular momentum vector. It is rotationally supported system. So that's why everything is rotating there. But the rotational axis and rotational plane is different for different systems. So at least how galaxy obtain rotation, how galaxy how galaxy formed and how they obtain angular momentum for rotation. This is a big thing. We will discuss it in hierarchy model in the 4th semester. I mean detail मा discuss गर्छौं त्यहाँ galactic dynamicsहरु पढ्छौं किन स्टार रोटेट हुनै पर्यो त स्टार किन इनेक्टिभ हुँदैन त्यो एंगुलर मोमेन्टम कहाँबाट आउँछ कसरी डिस्ट्रिब्युट हुन्छ त्यो कुराहरु डिफरेन्ट पार्ट हो र अहिले हामीलाई थाहा छ अब्जर्भेसनले पनि हन्ड्रेड्स अफ स्टार्सहरुको धेरै पहिलेदेखि नै रोटेसन भइरहेको अब्जर्भ गरिएको थियो सो इट हैज अ रोटेसन एक्सिस दिस इज एक्चुअली एंगुलर मोमेन्टम एक्सिस and for neutron star if you have a very high magnetic field एउटा विचार गरौँ त इलेक्ट्रोन चार्ज पार्टिकल हो इलेक्ट्रोन जब ड्रिपमा जान्छ नि ड्रिपमा जाने भनेको डाई हुने प्रोटोनतिर जाने ड्रिपमा जाँदाखेरि इलेक्ट्रोन चाहिँ एज सच चाहिँ स्टार नै रोटेट भइरहेको हुनाले स्टार आफै सानो हुँदै गइरहेको छ है डेन्स भइरहेछ एक्सट्रिमली डेन्स भएपछि न ड्रिपिङमा जाने हो ठुलो स्टार सानो हुँदाखेरि त एंगुलर मोमेन्टम त एकदमै फास्ट हुन्छ so rotational period significantly decreases frequency increases significantly यसको मतलब त्यहाँ भित्र भएको इलेक्ट्रोनहरु पनि स्पिन हुन्छ नि त त्यहाँ जहाँ छ है त्यहाँ त्यो ठाउँमा इलेक्ट्रोन होल सिस्टमै रोटेट भएपछि सबै रोटेट हुन्छ भनेको त्यहाँ करेन्टको लुपहरु हुन्छ there is a huge loops of currents इलेक्ट्रोन अनि त्यो लुपहरु चाहिँ इलेक्ट्रोन ड्रिपमा जाँदा त्यो लुप हराएर जान्छ करेन्टको लुप भनेको के हो त्यो म्याग्नेटिक फिल्ड क्रिएट भएको हो नि स्टार रोटेट भइरहेछ इलेक्ट्रोनहरु छन् एकदम सफोकेटेड इलेक्ट्रोनहरु डाई हुन खोजिरहेछन् है कन्टिन्युअसली श्रिङ्क भइरहेछ सिस्टम डेन्सिटी हाई भइरहेछ यसको मतलब त्यहाँ लुप करेन्ट इलेक्ट्रोनको लुपहरु छ त्यसमा इलेक्ट्रोनको मोसन यति हाई हुन्छ कि यसरी रोटेशनल स्पीड बढाए हुनाले यति हाई हुन्छ कि त्यसले जेनेरेट गर्ने करेन्ट एक्सट्रिमली हाई हुन्छ goes up to 1000 एम्पियर त्यस्तो करेन्ट भएको लुपहरु त्यहाँ छ त्यो लुपमा करेन्ट फ्लो हुने बित्तिकै हामीलाई थाहा छ त्यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ है सो देयर इज अ म्याग्नेटिक फिल्ड देयर इज अ ह्युज करेन्ट अब विचार गर्नुस् त्यो करेन्ट त्यो इलेक्ट्रोन चाहिँ सडनली सफोकेट भएर फर्मी एनर्जी उले खेप्न नसकेर उसको एनर्जी चाहिँ उले बढ्दा खर्च गर्नुपर्ने र न्यूक्लियर रिएक्सन चाहिँ फेभरेबल रिएक्सनमा जान सक्ने प्रोटोनहरु भेटिने क्रस सेक्सन भित्र भेटिने भइसकेपछि प्रोटोनहरु
प्रोटोन न्यूट्रन ड्रिपमा जान्छ ड्रिपमा जाने बित्तिकै त्यो त केमा कन्भर्ट हो अनचार्ज पार्टिकलमा कन्भर्ट हो यु हेभ अ प्रोटोन यु हेभ अ न्यूट्रन सो यु हेभ अ positive current loop negative current loop so you have a huge amount of magnetic field because of those loops and suddenly what you see is it goes to the neutron it converts into neutron this means those loops how those loops accommodate how those loops addresses त्यहाँ भएको म्याग्नेटिक इनर्जीहरू स्टोर हुन्छ त्यो स्टोर हुने इक्वेसन चाहिँ एउटा हामीले हाइड्रोस्ट्याटिक इक्विलिब्रियम भन्यो नि अगाडि सिम्पल रिलेसन ग्रेभिटी र प्रेसरको त्यस्तै म्याग्नेटो हाइड्रोडायनामिक इक्वेसन छ म्याग्नेटिक फिल्डको लरेन्स फोर्सको टर्म पनि त्यहाँ एड गरेर लरेन्स फोर्सलाई भ्यानिस हुने कन्डिसन गरेर एउटा इक्वेसन छ है त्यो इक्वेसन हामी इन्ट्रोड्युस गर्छौँ पछि है त्यसको डिटेलमा हामी पढ्दैनौँ त्यसको डिटेलमा चाहिँ प्लाज्मामा पढिन्छ प्लाज्मा चाहिँ म्याग्नेटो हाइड्रोडायनामिक्सको कुराकानीहरू डिटेलमा पढिन्छ ओके सो सडनली अनचार्ज पार्टिकलमा कन्भर्ट भइसकेपछि त्यहाँ स्टोर भएको म्याग्नेटिक फिल्ड कन्टिन्युअसली स्टोर हुँदै जान्छ ड्रिपिङ कन्टिन्यू हुँदै जान्छ र अर्को कुरा पनि के छ ड्रिप हुँदाखेरि इलेक्ट्रोन र प्रोटोनको भेट हुने हो अथवा भनौँ क्रस सेक्सनभित्र मिट गर्ने हो त्यो मिट हुँदाखेरि स्पिड एक्सेसिभली हाई हुन्छ एक्सपेरिमेन्टली भेरिफाई के गरेको छ भने सुरुमा लुप हुँदाखेरिको स्पिड भन्दा त्यो 10 फोल्डसम्म जान सक्छ गोज अप टु भेलोसिटी अफ लाइट रेडियोस्टिक हुन सक्छ रेडियोस्टिक भइदियो भने एक्सट्रिमली एउटा रेडियोस्टिक भइदियो भने त्यो एनर्जी त्यो मास कम्प्लिटली एनर्जीमा कन्भर्ट भयो सो देयर वाज अ डिबेट बिफोर त्यो ड्रिपिङमा जाँदाखेरि चाहिँ एनर्जी मात्रै हुनुपर्ने हो न्यूट्रोन नभएर पनि त्यहाँ एनर्जी मात्रै पनि जानुपर्ने हो भनेर है देयर वाज अ बिग डिबेट तर पछि रिजल्भ भयो अनि त्यसबाट के थाहा भयो भने 0.3 सी भन्दा बढ्ता स्पिडमा इलेक्ट्रोन जान सक्दैन है एन्ड अ लार्ज नम्बर अफ एक्सपेरिमेन्ट्स have been performed in Geneva as well as in Fermilab त्यहाँनिर हाई एनर्जी एक्सिलेटरमा होइन एक्चुअली साइक्लोट्रोनमा एक्सपेरिमेन्टहरू भयो इलेक्ट्रोन प्रोटोन कोलाइड गराइयो त्यसपछि म्याग्नेटिक फिल्ड जेनेरेट गराइयो है अनि त्यसपछि त्यो इन्भाइरोमेन्टमा ड्रिपिङलाई रिक्रिएट गर्न खोजियो ड्रिपिङ रिक्रिएट भयो अहिले त अरू पनि ड्रिपिङहरू इभन हाइपरवन ड्रिपिङहरू प्रोटोन ड्रिपिङहरू पनि एक्सपेरिमेन्टली सक्सेस भएको छ ओके सो मैले अगाडिकै कुरा यो स्लाइडलाई ल्याएँ स्टार रोटेट गर्छ यसको मतलब एङ्गुलर मोमेन्टम उसँग छ स्टार सानो हुनु पर्यो न्युट्रोन स्टार बन्नलाई सानो हुने क्रममा एङ्गुलर मोमेन्टम एङ्गुलर फ्रिक्वेन्सी इन्क्रिज हुन्छ यसको मतलब त्यहाँ भएको इलेक्ट्रोनहरू त्यो स्पिड इन्क्रिज हुन्छ भनेको त्यो लुपहरूको करेन्ट चाहिँ बढ्छ observationally it is found that the neutron star rotates at a very high speed 10,000 revolutions per second this is the minimum limit it has a very high magnetic field it means a very strong magnetic current can be expected at the surface as well the rotating neutron star is called pulsar last time राखेको कुरा मैले एउटा मात्रै यो एड गरेँ यो it is found that the neutron star emits wild fermions न्युट्रोन स्टारले रोटेटिङ न्युट्रोन स्टारले यो एङ्गलबाट चाहिँ धेरै कुरा इमिट गर्छ इफ देयर इज दिस इज म्याग्नेटिक एक्सिस एन्ड दिस इज एङ्गुलर मोमेन्टम एक्सिस म्याग्नेटिक फिल्ड क्रिएट भएको छ म्याग्नेट छ यहाँभित्र ह्युज म्याग्नेटिक फिल्ड छ त्यसैले अभियसली म्याग्नेटिक एक्सिस हुन्छ म्याग्नेटिक डाइपोलमा बस्छन् म्याग्नेटहरू है सो इफ देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स बिट्विन these two axes then that is called pulsar if these two coincides दुईटै कन्साइड भइदियो भने त्यसलाई न्युट्रोन स्टार मात्रै भनिन्छ है दुईटै कन्साइड पनि हुन्छ अथवा धेरै थोरै the critical angle that needed to rotate the neutron star is called dispersion measure certain degree भइदियो भने 7 डिग्री चाहिँ यसको प्रिलिमिनरी सबभन्दा पहिले 7 डिग्री भनेर theoretically र observationally डिसाइड गरे 7 डिग्री इज भेरी टाइनी भेरी स्मल 7 डिग्रीसम्म हुनुपर्छ 7 डिग्री भइदियो भने यो न्युट्रोन स्टार रोटेट हुन्छ न्युट्रोन स्टार भनेको टर्च लाइटलाई हामीले यसो टर्चलाई अन गरेर 8 लेखेर गरे जस्तै हो यदि न्युट्रोन स्टार हाम्रो फेस अनमा छ भने त्यसले त्यसै गरी रोटेट गर्छ त्यो भनेको यो टर्च लाइट हो यहाँबाट निस्केको मटेरियलहरू जुन छ त्यो दुईटा एङ्गलबाट निस्केको मटेरियलहरू ती मटेरियलहरू के निस्किन्छ
अनि त्यहाँबाट वाइल्ड फर्मियोन्सहरू निस्किन्छ, हाइपरोन्सहरू निस्केको डिटेक्ट गरेको छ है। त्यस्तै कस्मिक पार्टिकल्स भनेको यहीँभित्र नै हाइपरोन्सहरू हुन्छ, मोस्टली प्रोटोन्सहरू नि, प्रोटोन पनि निस्किन्छ, ड्रिप नगइसकेको प्रोटोन्सहरू निस्किरहेको हुन्छ। र इम्पोर्टेन्ट कुरा के छ भने it also emits gravitational waves in terms of gravitons. Graviton as a quanta emit हुने एउटा नेचुरल लेबोरेटरी भनेको पल्सार हो, पल्से रोटेटिङ न्युट्रोन स्टार हो। सो दिस इज द प्रोसेस अफ डिटेक्सन ग्राभिटेसन। अहिले जति पनि ग्राभिटी डिटेक्ट भएको एनाउन्स भएको थियो लास्ट 5 इयर्सदेखि तपाईँहरूले हेऱ्यो भने लाइगोले गरेको कामहरू त्यो सबै चाहिँ एकदम ह्युज ग्राभिटी पल्स हो। ब्ल्याक होल मर्ज हुँदाखेरि त्यस्तो सुपर म्यासिभ अब्जेक्टहरूले क्रिएट गर्ने ग्राभिटी त्यो डिटेक्ट गरे हो, त्यो पल्स डिटेक्ट गरे हो। यो डिटेक्ट गरेको छैन। Theoretically, we know there is a possibility of emission of gravitational wave as well in terms of graviton. यो प्रोसेस यो हामीले डिस्कस गरिसक्यौँ, मैले यो लेखेको मात्रै। न्यूट्रॉन डिप इज द प्रोसेस by which density of star as well as magnetic current develops continuously. ड्रिपिङ हुँदै गयो भने म्याग्नेटिक करेन्ट डेभलप हुँदै जान्छ, बढ्दै जान्छ, म्याग्नेटिक फिल्ड स्टोर हुँदै जान्छ, म्याग्नेटिक इनर्जी बढ्दै जान्छ। Density increases means radius of the star decreases and hence rotates quickly and quickly. The only matter that cannot escape out is the degenerate electrons. न्युट्रोन स्टार भित्रबाट यो डिजेनेरेट भइसकेको न्युट्रोन मात्रै ट्र्याप्ड हुन्छ, अथवा ड्रिपिङमा गएर बनेको न्युट्रोनहरू मात्रै ट्र्याप्ड हुन्छ। अदरवाइज अरू मटेरियलहरू तिनीहरू त्यहाँ क्रिएट पनि भएको छ भने तिनीहरू यो पल्सेसिङ रोटेटिङ न्युट्रोन स्टारको डिस्पर्सन मेजरबाट तिनीहरू बाहिर निस्किन्छ। त्यही नै निस्केको कुरा नै टर्च लाइटबाट निस्केको लाइट हो। तर त्यो लाइट अप्टिकल रिजनमा हुँदैन कि हाई एनर्जी रिजनमा हुन्छ रिलेटिभली। त्यसैले you need high energy telescope, you need gamma ray telescope. Ultraviolet telescope is also important. X-ray and gamma rays are important. Particularly gamma ray telescope is important to detect to measure the particles emitted from the dispersion measure of pulsar. The only matter that cannot escape is neutron. This causes the star to be dense up to 10 to the 12 kg per meter cube. ओके, सो यो हामीले अगाडि अलरेडी लेखिसकेका छौँ। n = 0.5 हुँदाखेरि तपाईँहरू गर्न सकिहाल्नुहुन्छ। त्यही इक्वेसनलाई मैले फेरि यहाँ लेखेँ। इफ n = 0.5, this is the same expression that I had shown before. If you change the value, if you go to n = 5 to n = 6, if you increase, if you move towards the say 1 मा डिस्कन्टिन्युटी थियो, एकैचोटि 5 मा गयो, 0.5 मा गयो, डिस्कन्टिन्युटी हरायो। अब फेरि 1 तिर आउन के हुन्छ? If you substitute the value of 0.6, you will get this sort of relation. Here you see, here you have R5, here you get R6. भनेको अझै चाहिँ R strongly depend हुँदै गयो माससँगै, अझै चाहिँ सेन्ट्रल रिजनमा मास कम पाउने भयो, अथवा डिजेनेरेट इलेक्ट्रोनहरू थोरै हुने भयो। डिजेनेरेट न्युट्रोनहरू सरी ड्रिपिङ न्युट्रोनहरू चाहिँ क्रस्टमा गएर त सर्फेसमा गएर हार्ड स्फियर बनाएर बस्ने भयो। If you move to 0.7, what you will get is you will get R to the power 23/3, means this is about 8. यसरी कन्टिन्युअसली इन्क्रिज भएको देखिएको छ मास चाहिँ। यसको मतलब यो पोलिट्रोपिक इन्डेक्सको भ्यालु 0.8, 0.9 मा पुग्यो भने, 1 मा पुग्यो भने तपाईँलाई थाहा छ एक्सपोनेन्शियल इन्क्रिज हुन्छ है। 0.9 मा पुग्यो भने R to the power 21 है, इन्क्रिज हुँदै जाने रहेछ। अल्टिमेटली 1 मा जाँदाखेरि चाहिँ एक्सपोनेन्शियली R² ले इन्क्रिज भयो। यसै सबैले के भन्छ भने यमको लागि देयर इज नो डिबेट। यमको लागि चाहिँ कन्टिन्युअसली सेन्टर खक्रो हुन्छ, डिजेनेरेट न्युट्रोनहरू अल्टिमेटली सर्फेसमै जान्छन्, अथवा आउटर लेयरमा, आउटर क्रस्टमा एकदम भेरी थिन लेयरमा, डेन्स लेयर भएर त्यहाँ बसेको हुन्छ। र सबै म्याग्नेटिक फिल्डहरू मेन स्टोर हुने त्यही ठाउँमा हो, डिजेनेरेट इलेक्ट्रोन भएकै ठाउँमा हो। तर ड्रिपिङ गइसकेपछिको म्याग्नेटिक इनर्जीहरू स्टोर चाहिँ क्रस्टमा हुन्छ। कोरमा के हुन्छ भन्ने कुरा एक्ज्याक्टली थाहा छैन, त्यहाँ हाइपरोन हुन्छ भनेर भनिएको छ। त म्याग्नेटिक इनर्जी जुन क्रस्टमा हुन्छ नि, त्यो म्याग्नेटिक इनर्जीले न्युट्रोनलाई सुपर फ्लुइडिटीको बिहेभियर देखाउनलाई हेल्प गर्छ। सो इट इज verify experimentally, theoretically, to some extent experimentally as well.
okay, to some extent. किनभने धेरै हाई डेन्सिटीसम्म एचिभ गर्न सकिएको छैन। अब यसलाई प्लट गरौँ त। मैले के गरेँ भने यो मैले ओरिजिनमा प्लट गरे हो, रियल डेटा हो। मैले चाहिँ यता 10 kg को अर्डरमा मास एज्युम गरेँ। दिस इज र सानो न्युट्रोन स्टार एज्युम गरेँ। So 10 kg into 14,000. So this means it goes up to यहाँ 10 छ, 11, 12, 13, 14, 10 to the 14 kg सम्म पुग्छ। Okay, 10 to the 14 kg. You know, mass of this sun is 10 to the 31 kg. Okay, 10 to 30 kg, of the order of 10 to 30 kg. यो 41 kg जस्तो 10 to the 14 or 15 kg जस्तोमा राखेँ। अब यहाँ हेरौँ, if you have n equals to 0.5, your profile is that is proportional to R5. यो अब R7 भएर आएको थियो। यसै गरी 0.5, 0.6, 0.7, 0.8, 0.91 यसरी राख्दै गयो भने के देखिन्छ भने यहाँ हेरौँ, मैले एउटा कुरा फिल गराउनलाई यो राखेको। 0.5 सबभन्दा तल छ, द्याट्स फाइन। 0.6 त्यस पछाडि अलिकति स्ट्रङ भएर आयो डिपेन्डेन्सी, रेड भयो। 0.7 स्ट्रङ भएर आयो, अझै स्ट्रङ भयो, सार्पली माथि गयो। आर बढ्दै जाँदाखेरि एकदमै बढ्ता मास सर्फेसमा गयो 0.7। Now what about 0.8? 0.8 ब्लू हो, ब्लू र ब्लू त यो पिङ्क भन्दा उतातिर गयो। पिङ्क के हो? पिङ्क भनेको यो एक्सपोनेन्शियल हो। ओके, सो दिस इज फर 0.1। ओके, सो एक्सपोनेन्शियली R square lies in between these two, R10 and R21। यो दुईटाको बिचमा लाई गर्छ है, यो यतातिर पर जाँदैन एक्सपोनेन्शियलको। ओके, सो and again it goes very strongly with 0.8, 0.9, 0.9 is here, 1 यहाँ बिचमा यो भएको छ। So this is for 1 or exponential। Okay, अब मैले यसलाई अलिकति अझै ठुलो रेन्जमा लगेर राखेँ। अझै ठुलो रेन्जमा भनेको अघि हामीले यम एक्सिसमा 14,000 थियो, यसको रेन्ज चाहिँ 60,000 जस्तो बढाएँ है। यतातिर 1, 1.5 यसरी 5, 6 सम्म थियो, यसलाई पनि 7 सम्म बढाएँ। यसरी हेर्दाखेरि पनि यो सबभन्दा तल ब्ल्याक 0.5 हुँदाखेरि स्ट्रङली इन्क्रिज हुँदै जान्छ R to the power 5। अनि त्यस्तै यो अर्कोको भ्यालु हो, यो भ्यालु हो। यो पिङ्क भनेको चाहिँ 1 को भ्यालु हो। 1 सार्पली 1 लाई हामीले फोकस गरेर हेर्यौँ भने 0.5, 0.6, 0.7 and 1 अरु धेरै स्ट्रङली हुने अघि हामीले हेर्यौँ। Okay, so this is for mass profile. If you move from 0.6 to 0.5 to 1, your mass profile will be like this. Okay, okay, this is the same. अगाडिकै स्लाइड दुईचोटि आयो। Now we move to density profile. So you can calculate density by substituting 0.5. हामीले अगाडि देखाएको थियौँ, it will be density proportional to R square. If you move to 0.6, R cube. If you move to 0.7, 8, 9, 10, 0.7, this is 4 or about 5, R to the power 5. This is 3, this is 5, and this is 8. यसो स्ट्रङली इन्क्रिज भइरहेको देखिन्छ डेन्सिटी पनि। 1 तिर पुग्दा के भयो? डिस्कन्टिन्युटी भयो। 0.9 सम्म यहाँ हेरौँ कन्टिन्युटी छ है। यसलाई तपाईले गर्दै गयो भने 0.9695 मा गइसकेपछि डिस्कन्टिन्युटी आउँछ। 95 क्रस गरेपछि डिस्कन्टिन्युटी आउँछ। ओके, सो दिस इज डिस्कन्टिन्युटी, वी रिजेक्ट दिस। यस्तो खालको कहीं कस्तो प्रोफाइल चाहिँ हुँदैन। ओके, so this is the similar plot when this is square and so on। 0.6, 0.7, 0.8 यहाँ कन्टिन्युअस छ है। 1 मा गएपछि फेरि अघिको जस्तै 0.5, 0.6, 0.7, 0.7 र 0.8 को बिचमा चाहिँ नि यहाँ 1 छ है, जुन जसमा हामीले डिस्कन्टिन्युटी देखाएको थियौँ। त्यो डिस्कन्टिन्युटीको
यो रेन्ज ठुलो लिएको हुनाले अगाडिको पार्ट चाहिँ नि यसमा आएको छैन प्रोबब्ली मैले यहाँ जुम गरेको छु ओके सो this is important. This is done in these very different papers, recent papers, even 2017-18 सम्म पनि धेरै न्युट्रन स्टारलाई स्टडी गरेर यो खालको यसमा के छ भने एउटा मैले 1 को लिए अर्को मैले 0.8 को लिए 1 र 0.8 को चाहिँ यो 1000 लाई बढाएर माथि लगिदियो भने सर्टेन रेन्जमा गएर यो इन्टरसेक्ट गर्छ भनेको 0.8 लाई 1 ले चाहिँ जित्छ यो अझै शार्प हुँदै जान्छ सुरुमा चाहिँ नि यहाँ देखाउँदाखेरि त पर यतै थियो है पिंक यता थियो पिंक यता गयो कहिले गयो यो अझै माथि जाँदाखेरि यसको मतलब डेन्सिटी एक्सेसिभली हाई भएको न्युट्रन स्टारमा यसको मतलब हेभी न्युट्रन स्टारमा त्यसलाई हामी म्याग्नेटोर भनेर भन्छौँ त्यसमा चाहिँ यो ब्लू भन्दा यो पिंक भनेको n = 1 ले डोमिनेट गरे हुन्छ n = 1 ले डोमिनेट गरेको प्रोफाइललाई जुन चाहिँ डिस्कन्टिन्युटीबाट आएको सेकेन्ड पार्टबाट आएको एक्सपोनेन्शियल पार्टबाट त्यसको त्यसले प्रिडिक्ट गरेको भ्यालुलाई सपोर्ट गरिरहेछ this is for a very exceptional type of neutron star that is called magnetar and there are only a few magnetar discovered in our Milky Way no magnetar has been discovered in another galaxy so but many neutron stars many white dwarfs are discovered in other galaxies, particularly in our nearby galaxies, Andromeda, Pinwheel, NGC 1514, and so on. के नजिकैको ग्यालेक्सीहरुमा white dwarf neutron star discover भएको छ. Okay, so this is the same. I just zoom it here to show the green line. अब मैले डेन्सिटी प्रोफाइल डिस्कन्टिन्युटी समेत राखेँ है मैले यसमा के गरेँ भने यतातिरको रिजन पनि यो रियल भ्यालुको बेसमा हो यो रियल प्लटिङ हो अघि नै हामीले स्केच गरेर मात्रै देखाएको थियौ नि यसरी गएको यहाँ हेरौँ त यो पिंक भनेको n = 1 हो सेन्टरमा एकदम हाई सडनली डिक्रिज डिस्कन्टिन्युटी रिजन यहाँ के गरौँ डिक्रिजिङ के हो यहाँबाट एक्सपोनेन्शियल डोमिनेट गर्यो स्वाट बढ्यो हो अदरवाइज यदि हामीले अरु प्रोफाइलहरु राख्यौं भने 0.5 0.6 0.7 0.8 0.9 मा राख्यौं भने कन्टिन्युअसली इन्क्रिज भकै आउँछ पिंकमा मात्रै 1/r ले यसलाई 1/r ले गरेर यो आयो एक्सपोनेन्शियल पार्टले गरेर यो आयो ओके this is also the same intersect गर्छ अघि हामीले भनिसक्यौं डेन्सिटी पछि प्रेसर प्रोफाइल हेरौं this is the same यो discontinuity region देखाएको real value राखेर okay so if you calculate pressure profile by substituting 0.5 and 6 and so on you get pressure profile is proportional to r to the power 6 here r to the 8 यसरी यहाँ पनि increase हुँदै जान्छ pressure degenerate gases ले exert गर्ने pressure surface मा भएको solid degenerate neutron ले exert गर्छ बढी यहाँ हेरौं you have a very high value. And this is, if you assume this is 20, then this goes more than 10. Here you see r to the power 18. Here you see r to the power 38. You can find it, you can calculate it, you can derive it. अगाडि हामीले general scheme भनेको थियौ नि त्यही किसिमले हामी सबै एक्सप्रेसन derive गर्नै पर्छ है कुनै पनि भ्यालु दिएर यसको प्रोफाइलहरु निकाल डिस्कस गर भनेर सोध्न सक्छ Okay, so this is again the same. I have rescaled this pressure. Pressure लाई सुरुमै बढ्ता राखिदिएको 10,000 युनिट सम्म यहाँ हेरौं डिस्कन्टिन्युटी कति राम्रोसँग देखिन्छ प्रेसर sharply decreases at the center है this is for 1.0 and then discontinuity remains for significant radius certain region मा discontinuity हुन्छ तर त्यो region मा के मटेरियल हुन्छ भन्ने कुरा थाहा छैन that's why we reject this model we reject this sort of u plot okay okay so अब फेरि मैले n = 0.5 हुँदाखेरि तीनटैलाई राखौं न this is mass profile this is for
This is for n equals to 5. This is the zoom one 0 to 10 सम्म छ यहाँ यहाँनिर 300 राखेको छ y एक्सिसलाई रिस्केल गरेको छ y एक्सिस जति धेरै बनाउँदा पनि इन्टरसेक्ट हुँदैन यहाँ तर हामीले n equals to n equals to 1 मोडेलमा गइदियो भने हामीलाई थाहा छ दुईटा डिस्कन्टिन्युटी एक्जिस्ट गर्छ एउटा शार्प डिस्कन्टिन्युटी अर्को पनि फेरि फर्दर डिस्कन्टिन्युटी प्रेसरको लागि र डेन्सिटीको लागि मासको लागि मात्रै डिस्कन्टिन्युटी छैन इट इन्क्रिजेस एक्सपोनेन्शियली यसरी गएको छ मासको लागि अदरवाइज अरूको लागि पहिले डिक्रिज हुने अनि इन्क्रिज हुने बिहेभियर जुन हामीले अगाडि डिस्कस गर्यौं ओके सो यु हेभ टु डु माई सजेसन इज गो थ्रु दी slides and calculate expressions for various profiles substituting 0.5 0.6 0.7 यसरी 0.9 सम्म 1 हामीले अगाडि गरिहाल्यौं 9 सम्मको यी एक्सप्रेसनहरु जुन हामीले लेखेका थियौं त्यो तपाईहरुले त्यसलाई इन्टिग्रेट गरेर ती भ्यालुहरु क्याल्कुलेट गर्नुस् त्यो गरेर राख्नु पर्छ अनि अर्को चाहिँ यो एउटा होमवर्क मैले तपाईहरुलाई दिए अर्को क्लासमा डिस्कस polytropic model for sun for neutron for normal star अहिलेसम्म हामीले polytropic model 1.5 राखेर व्हाइट ड्वार्फलाई डिस्कस गर्यौं 1 राखेर न्यूट्रन स्टार हो कि भनेर हेर्यौं होइन होला भनेर हामीले 1 को भ्यालु सट्टै घटाएर 0.5 मा लग्यौं 1 बाट आएको प्रब्लमहरु रिमुभ भयो त्यसपछि त्यो 5 बाट बिस्तारै डेन्सिटी डिक्रिज गर्दै 0.5 बाट बढाउँदै 0.9 सम्म ल्याए है अब अर्को क्लासमा हामी polytropic नै मोडल युज गरेर सन को प्रोफाइल कस्तो कस्तो हुन्छ सो फर सन I suggest to use n equals to 3 because sun is not a dense material. Sun is a star, normal star. It has a gases and it has no degenerate nucleons. It has only degenerate electrons, if there. And not all electrons are relativistic at the center of the sun. Only a few electrons. Few means is less than 0.0000 1% of the electron of the core. थोरै इलेक्ट्रोनहरु मात्रै स्ट्रङली डिजेनेरेट भएको हुन्छ सरी रिलेटिभिस्टिक हुन्छन् अदरवाइज अरु सबै इलेक्ट्रोन नन रिलेटिभिस्टिक हुन्छन् डिजेनेरेट भएको हुन सक्छ डिजेनेरेट अफ सर्टेन कन्डिसनमा हुन्छ डिजेन्सी लेभल फ्लक्चुएट हुन्छ बिकज सन इज नट अ नर्मल स्टार सन इज भेरिएबल स्टार एज वेल सनको पिरियड लुमिनिसिटी रिलेसन हुन्छ सन बिस्तारै चम्किदै जाने एकदमै उज्यालो हुने त्यसपछाडिबाट फेरि डिम हुँदै जाने कति वर्षमा धेरै वर्षमा 200 plus years बिस्तारै ठुलो हुँदै जाने भेरिएबल स्टार हो very mild variable star पहिले त नर्मल स्टार भनिन्थ्यो सो दिस इज योर होमवर्क केही प्रब्लम यानीको 3 राख्दाखेरि त्यही इन्टिग्रेसनहरु गर्दाखेरि तपाईलाई प्रब्लम आउँछ त्यसैले मैले यो वर्कआउट गर्न खोजेको इन्टिग्रेट गर्न त्यति सजिलो छैन सेकेन्ड इन्टिग्रेसन है So derive expression for mass, density and pressure profile. Forget temperature. अहिले हामीले न्यूट्रन स्टार डिस्कस गर्दा टेम्परेचर राखेनौं किनभने टेम्परेचर राखेर त्यहाँ भित्र टेम्परेचर कति हुन्छ भन्ने कुरा अनइम्पोर्टेन्ट कुरा हो किनभने त्यसको लागि हामीलाई हाइड्रोस्ट्याटिक इक्विलिब्रियम इक्वेसन युज गरेर आउँदैन हामीले हाइड्रोडायनामिक म्याग्नेटो हाइड्रोडायनामिक इक्वेसन युज गर्नुपर्छ है त्यसबाट त्यसले कन्ट्रिब्युट गर्ने टेम्परेचर म्याग्नेटिक फिल्ड स्टोर भएर कन्ट्रिब्युट गर्ने टेम्परेचर इक्विभ्यालेन्ट टेम्परेचर क्याल्कुलेट गर्नको लागि हाम्रो त्यो जुन फर्स्ट इक्वेसन युज गरेका थियौं प्रेसर ग्रेडियन्टको रिलेसन त्यो रिलेसनको मोडिफाइड फर्म छ म्याग्नेटिक फिल्ड पनि इन्क्लुड गराएर त्यो इक्वेसन युज गर्नुपर्छ त्यसैले यसमा टेम्परेचरको लागि हामीले अहिले भनेनौं यतातिर सो क्याल्कुलेट मास प्रोफाइल डेन्सिटी प्रोफाइल एन्ड प्रेसर प्रोफाइल using polytropic index 3 and discuss it यो एउटा मैले क्वेशन राखे यो गर्ने होमवर्क हो यो सनको मोडल यो गरेर मलाई लेखेर कपीमा पठाउनुस् भाइ म हेर्छु यो भन्दा अगाडिको ब्याचमा धेरै जनाले राम्रोसँग गर्न सकेका छैन है पछि 2-4 जनाले कम्प्लिट गरे र अहिलेसम्म सनलाई मोडल गर्ने एक्जाममा पनि सोधेको छैन अहिलेसम्म डिफरेन्ट भ्यालुहरु राखेर न्यूट्रन स्टार र यो लिनियर स्टेलर मोडल देखि अहिलेसम्म हामीले गर्यौं नि सबभन्दा पहिले लिनियर स्टेलर मोडल गर्यौं डेन्सिटी प्रोफाइल लिनियरली भ्यारी गरेर है त्यसपछाडिबाट डिजेनेरेट इलेक्ट्रोनलाई मोडल गर्यौं पोलिट्रोपिक गर्यौं पोलिट्रोपिकको पनि दुईटा गर्यौं
सँगसँगै त्योभन्दा बिचमा चाहिँ लेनियन डिफरेन्सियल इक्वेसन डेराइभ गरौँ। यो पार्ट छ नि, यो मोडेलको पार्ट हो। यो पार्टबाट एउटा लङ क्वेसन चाहिँ नि इक्जाममा आउँछ, भनेको इन्क्लुडिङ सनलाई मोडेल गर्ने सम्म यो 6-7 वटा 8 वटा डेरिभेसन्सहरू छन्। यसबाट एउटा 10 मार्क्सको कि 12 मार्क्सको कस्तो फर्मेटमा छ, सबभन्दा ठुलो लङ क्वेसन्स आउँछ। 2 क्रेडिट आवर कोर्स हो तपाईँहरूको। अब धेरै क्लास बाँकी छैन, सजिलै सकिन्छ। त्यसैले चाँडो किन सकाउने भनेर पनि मैले, किनभने अब 4 वटा क्लास जस्तो गऱ्यौँ भने इनर्जी ट्रान्सपोर्ट इन द स्टार, सेन्ट्रल रिजनमा प्रोड्युस हुने इनर्जी ट्रान्सपोर्ट कसरी हुन्छ, सर्फेसमा कसरी आउँछ, कन्भेक्टिभ ट्रान्सपोर्ट, रेडिएटिभ ट्रान्सपोर्टहरूको इक्वेसन्सहरू हामी डेराइभ गर्छौँ। त्यसको जेनरल सोल्युसनको नेचर कस्तो हुन्छ त्यो हेर्छौँ, र त्यो जेनरल सोल्युसनलाई अप्लाई गर्ने चाहिँ 4th सेमेस्टरमा छ है। यसमा 2वटा क्लास हामी गर्छौँ। त्यसपछि फोटोनको कुरालाई हामी कन्सन्ट्रेट गर्छौँ, ऱ्यान्डम वाक अफ फोटोन। त्यसमा पनि 1 अथवा 2वटा क्लास गर्छौँ। र अरू बाँकी रहेको कुराहरू छ, म्याग्निच्युडसँग रिलेटेड कुराहरू, पिरियड लुमिनोसिटी रिलेसन्सहरू है, केही कोअर्डिनेट्सको कुराहरू छ। त्यसैले 2, 4 वटा 5, 6, 7 वटा क्लास, 6-7 वटा क्लासमा हामी यो कोर्स सकिन्छ है। 2 क्रेडिट आवरको कोर्स मात्रै हो, धेरै कुराकानी, धेरै कुराहरू यसमा छैन। मेन 3rd सेमेस्टरको कोर्समा मुख्य कुरा चाहिँ नै हो, यो मोडेलहरू नै हो, लिनियर स्फियर मोडेल, पोलिट्रोपिक मोडेल। र त्यसपछि अलिकति केही कुराहरू म्याग्निच्युडको छ, त्यो अब स्पेस साइन्सको कन्टिन्युएसन हो। स्पेस साइन्स नगर्नेहरूले त्यो कुरा हेर्नु पर्यो। एपरेन्ट म्याग्निच्युड, त्यसपछि यो एब्सोल्युट म्याग्निच्युड विथ एक्सटिङ्सन, विदाउट एक्सटिङ्सन है, त्यो इक्वेसन्सहरूलाई कम्बाइन गरेर इक्वेसन आउँछ। त्यस्तै पक्सन्स रिलेसन्स पनि 3टा रिलेसन्सहरू छ त्यहाँ, 3टा रिलेसनको कम्बाइन, 3टा डिफ्रेन्ट टाइपको न्युमेरिकलहरू छन्। त्यो पार्टमा म जान्छु। बिएससीमा धेरै सबैजनाले लिया हुँदैन, त्यसैले त्यो पार्ट हामीले बिएससीमा गरिसकेको छ भने पनि 2-3टा क्लासमा त्यो पार्टमा जाने हो। पहिलेको योभन्दा अगाडिको ब्याचमा चाहिँ अजयले पढाएको थियो म्याग्निच्युड सेक्सन सबै है, म अजयलाई पनि भनौँला। तर त्यति धेरै कोर्स नभएको हुनाले मोडेल जति सकिहाल्यो एउटा क्लासमा, त्यो तपाईँहरूले होमवर्क गर्नुहुन्छ, त्यसैले अजयलाई भन्नु पर्दैन जस्तो लाग्छ, 4th सेमेस्टरमा चाहिँ नै भन्नुपर्छ। ओके, सो नाउ आई स्टप हियर। म स्टप गरेँ भाइ, अहिले 8:30 9:30 बज्यो। फर्स्ट सेमेस्टरको स्टुडेन्टलाई हामीले डिपार्टमेन्टले भनौँ, हामीले नै भनौँ, बोलाएको छौँ। अब त्यहाँनिर चिनजान गर्नुपऱ्यो, उनीहरू डिपार्टमेन्टै घुमेको छैनन्, देखेकै छैनन् है। फर्म भर्न एडमिसन गर्न आउँदा देखा हो, क्लासरुम सेमिनार के पनि थाहा छैन। उनीहरूलाई बोलाउने, भिजिट गराउने, डिस्टेन्स मेन्टेन गरेर, त्यस पछाडिबाट उनीहरूसँग इन्टरेक्सन क्लासेसहरू पनि 4वटा पेपरको, कति के बुझियो बुझिएन भनेर त्यही टिचरहरूले इन्टरेक्सन क्लासेसहरू गर्नुहुन्छ। अनि त्यस पछाडि यो सबै डिपार्टमेन्टमा गर्नुपर्छ भनेर हामीले छलफल गरे हो। फेमिलियर बनाउनु पर्यो कोर्ससँग, जाँचको लागि तयारी गर्ने स्टेजमा पुर्याउनु पर्यो। त्यसपछि प्र्याक्टिकल क्लासेसहरू सुरु गर्नु पर्यो डिस्टेन्स मेन्टेन गरेर, जति सकिन्छ प्र्याक्टिकल क्लासेस स्टार्ट गर्ने हो। यो बिचमा रुटिन आउला, तपाईँहरूको पनि रुटिन आउला, त उनीहरूको पनि रुटिन आउला फर्स्ट सेमेस्टरको पनि। त्यस पछाडि स्टप हुन्छ, आफ्नो पढ्न जाँचको तयारी गर्नु पर्यो। तपाईँहरूको पनि प्र्याक्टिकल बाँकी छ, केही प्र्याक्टिकल सकिया छ, केही प्र्याक्टिकल बाँकी छ। मिनिमम कतिसम्म गर्ने त्यो डिपार्टमेन्टमा छलफल गर्नुपर्छ भनेको छु मैले, उहाँहरू गर्नुहुन्छ है। अब एकैचोटि जाँचहरू हुन्छ। ओके, अहिले मैले स्टप गरेँ भाइ, सबैलाई बाई बाई।